एउटा के गरेको छ भन्दा पकड जमाएको छ। मैले बुझ्ने भाषामा भनेको है, पकड जमाएको छ। त्यसकारण वर्तमान समयको सेवा प्रवाह पनि आधुनिक सूचना तथा सञ्चार प्रविधि मैत्री अथवा आधुनिक आइटी र आइसिटी मैत्री हुँदै आएको छ भन्ने सन्दर्भमा यहाँसम्म ल्याएर जोड्ने। योभन्दा धेरै लेख्न सकिन्न। यति लेख्दा नै आधी पेजभन्दा धेरै अझै तल पुगिसक्छ। ल बोल्नुहोस् त, किन बोल्न नमिल्ने भयो? के भन्नुहुन्छ सर? अनम्युट गर्नु न। म्युट बुझिन्छ? बोल्नुहोस् त। बोल्नुहोस् त। हजुर ठिक छ सर। ल सकिन्छ, बुझिन्छ? सार्वजनिक सेवा भनेको के हो भन्ने सन्दर्भमा सकिन्छ सर। हुन्छ हुन्छ। ल लेख्ने अब सर र लेख्ने। ल ओके सर। हुन्छ सर, लेख्ने। ल सार्वजनिक सेवा प्रवाह भन्ने है, लेखाइदिन्छु। ल ल सर लेखाइदिनु। जनताको रेडी है। जनताको हित लेख्न चाहिँ फास्ट लेख्नु। ल अनि जहाँ हुन्छ त्यहीँनिर पर्खेर बस्ने, कमा गर्दै लेख्ने। जनताको हित कमा गर्दै उन्नति, प्रगति, समृद्धि, कल्याण र विकासका लागि। जनताको हित, उन्नति, प्रगति, समृद्धि, कल्याण र विकासका लागि सरकार कमा यसका मातहतका निकाय, सरकार यसका मातहतका निकाय र अन्य शासकीय साझेदारहरूबाट अथवा मार्फत भन्ने हुन्छ है। सरकार यसका मातहतका निकाय र अन्य शासकीय साझेदारहरू मार्फत प्रदान गरिने वस्तु तथा सेवालाई सार्वजनिक सेवा भनिन्छ। सेवाभित्र वस्तु पनि पर्छ, बुझ्ने? सेवा भनेको सेवा मात्र हुँदैन, वस्तु प्रदान गर्छ भने सार्वजनिक सेवा नै हो के। प्रदान गरिने वस्तु तथा सेवालाई सार्वजनिक सेवा भनिन्छ। भयो? जनताको हित, उन्नति, प्रगति, समृद्धि, कल्याण र विकासका लागि सरकार यसका मातहतका निकाय र अन्य शासकीय साझेदारहरूबाट प्रदान गरिने वस्तु तथा सेवाको समग्रतालाई अथवा जसरी लेख्ने हुन्छ है, वस्तु तथा सेवालाई सार्वजनिक सेवा भनिन्छ। बुझिन्छ? भनेको जनताको हितको लागि, उन्नतिको लागि, प्रगतिको लागि कोद्वारा भनेको सरकारद्वारा, सरकार मार्फत सबै निकायद्वारा। प्लस त्यति मात्र होइन, सार्वजनिक सेवा सरकारले मात्र प्रदान गर्दैन, बुझ्ने? हजुरहरू हेर्नुहोस् त, कतिजना पर्यो अनि हामी सार्वजनिक यातायात चढ्छौँ नि, त्यो पनि सार्वजनिक सेवा हो के। बुझिन्छ? सरकारी र गैर सरकारी भन्न मिल्दैन सर यसमा? यस्तो भन्ने गैर सरकारी भन्न त शब्द प्रयोग गर्दा नमिल्ने भन्ने त होइन, तर के भन्ने भन्दा सरकार यसका मातहतका निकाय र शासकीय साझेदार भनेको सरकारलाई शासन व्यवस्थामा मद्दत गर्ने अथवा शासन व्यवस्था सञ्चालन गर्नको लागि विभिन्न साझेदारहरू चाहिन्छ है। ती साझेदार भनेको मुख्य साझेदार व्यावसायिक निजी क्षेत्र हो, त्यसपछि अर्को साझेदार तपाईँको सहकारी क्षेत्र हो, हेर्नुहोस् त, अर्को साझेदार नागरिक समाज हो, अर्को साझेदारहरूको सामुदायिक सङ्घ संस्था अथवा सङ्गठनहरू हुन्। यी चाहिँ सबै सरकारका साझेदारहरू हुन् है। यिनै मार्फत प्रदान गरिने वस्तु तथा सेवालाई सार्वजनिक सेवा भनिन्छ भन्ने। अब निजी र हजुरले के भन्नुभयो भन्दा सरकारी र निजी भन्नुभयो, त्यसरी भन्न पनि मिल्छ, तर त्यो भन्दा यसरी भन्दाखेरि राम्रो हुन्छ। शासकीय साझेदार भनेको सबै विषय आउँछन् के, निजी मात्र नभनेर। यसमा चाहिँ सहकारी पनि आयो, हेर्नुहोस् त,
अथवा गैर सरकारी सङ्घ संस्थाले पनि सरकारसँग साझेदारी गरेर सेवा प्रदान गर्ने गर्छन् हेर्नुहोस् त। अथवा अर्को कुरा के हुन्छ भन्दा अहिले हाम्रोमा हेर्नुहोस् त भर्खर मात्रामा भूकम्प गएको छ पश्चिम नेपालमा। त्यो के भएको छ भन्दा विदेशी मुलुक विदेशी संस्था आएर पनि विभिन्न डोनेटहरू गरेका छन्, सहयोगहरू गरेका छन्, उद्धार खोज त्यो कार्यमा लागेका छन्। त्यो पनि सार्वजनिक सेवा हो। त्यो सेवा त सरकारले मात्र गरेका छैन, सबै क्षेत्रले गरेका छन् नि। त्यसैले यो सबै क्षेत्रले सरकारले मात्र नभएर सरकारले लिडिङ गर्छ, सरकार र त्यसका मातहतका निकायले नि सेवा प्रदान गर्छन् र अन्य तपाईँको शासकीय साझेदारहरू जति छन् ती शासकीय साझेदारको माध्यमबाट सेवा प्रदान गर्ने गरिन्छ भनेको बुझिन्छ। अर्को बुलेटमा जाने सार्वजनिक सेवालाई सेवाग्राही भने हुन्छ है, अथवा नागरिक भने पनि हुन्छ। अब सबै नागरिक मात्र हुँदैन, अन्य देशको व्यक्ति आएर पनि यहाँ आएर सार्वजनिक सेवा लिन सक्छ है। नागरिकले मात्र सबै सेवा पाउने भन्ने होइन, हजुरको सबै व्यक्तिले सबै सेवा नागरिक सबै सेवा व्यक्तिले नपाए पनि हजुर के हुन्छ भन्दा नागरिकले सबै सेवा पाउँछन्। केही त्यस्ता सेवाहरू अन्य व्यक्ति अन्य मुलुकका व्यक्तिहरू आएर पनि सेवा पाउँछन्। त्यसकारण सेवाग्राही भनेर जोड्दा सम्बोधन गर्दा हुन्छ। सार्वजनिक सेवालाई सेवाग्राहीको पहुँचसम्म भनेको है, पहुँचसम्म सार्वजनिक सेवालाई सेवाग्राहीको पहुँचसम्म छिटो छरितो कमा गर्दै लेख्ने, छिटो छरितो चुस्त दुरुस्त, छिटो छरितो चुस्त दुरुस्त गुणस्तरयुक्त जति लेखे नि हुन्छ है। छिटो छरितो चुस्त दुरुस्त गुणस्तरयुक्त भ्रष्टाचार मुक्त पारदर्शी प्रभावकारी जनमैत्री एवं जनकेन्द्रित तवरले पुर्याउने कार्यलाई सार्वजनिक सेवा प्रवाह भनिन्छ भन्ने। एक दुईवटा छुटेर केही फरक पर्दैन ल। सार्वजनिक सेवालाई आम सेवाग्राहीको पहुँचसम्म अथवा घर आँगनसम्म अथवा उनीहरूले रोजेको खोजेको चाहेको अवस्थासम्म अथवा त्यो स्थानसम्म सरल सहज छिटो छिटो चुस्त दुरुस्त अथवा गुणस्तरयुक्त तवरले पुर्याउने कार्य प्रक्रिया एवं पद्धति सार्वजनिक सेवा प्रवाह हो भनेको के, अथवा सार्वजनिक सेवा प्रवाह भनिन्छ भने नि हुन्छ, सकिन्छ। त्यही सेवालाई जहाँ सेवाग्राहीले चाहेका छन् त्यही ठाउँसम्म पुर्याइदिने कार्य प्रक्रिया एवं पद्धति सेवा प्रवाह हो भनेको के। कसरी पुर्याउने भन्दा छिटो पुर्याउने, छरितो पुर्याउने, चुस्त तरिकाले पुर्याउने, दुरुस्त तरिकाले पुर्याउने, मितव्ययी तरिकाले पुर्याउने, गुणस्तरीय तवरले पुर्याउने, हेर्नुहोस् त भ्रष्टाचार मुक्त तवरले पुर्याउने, अथवा हजुरको के भन्ने भन्दा त्यो सेवालाई जनताले रोजेको खोजेको चाहेको अवस्थासम्म पुर्याउने के कार्य प्रक्रिया एवं पद्धति सेवा प्रवाह हो बुझिन्छ। पहिला सेवा जोड्ने त्यसपछि प्रवाह जोड्ने, त्यही सेवालाई जनताको घरसम्म पुर्याउने काम अथवा सेवाग्राहीको पहुँचसम्म पुर्याउने काम सेवा प्रवाह हो बुझिन्छ नि। अनि अर्को बुलेट लेख्ने, यसले सरकार र जनताबीच सम्बन्ध सेतुको भूमिका निर्वाह गर्ने गर्दछ। यसले सरकार र जनताबीच सम्बन्ध सेतुको भूमिका निर्वाह गर्ने गर्दछ। यसले सरकार र जनताबीच सम्बन्ध सेतुको भूमिका निर्वाह गर्ने गर्दछ भयो। यसले सरकार र जनताबीच सम्बन्ध सेतुको भूमिका निर्वाह गर्ने गर्दछ। त्यसमा कन्टिन्यू लेखे पनि हुन्छ, अर्को बुलेटमा लेखे पनि हुन्छ है, बुलेट चेन्ज गर्दा पनि केही फरक पर्दैन। सार्वजनिक सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व हो भने, सार्वजनिक सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व हो भने प्राप्त गर्नु नागरिकको मौलिक अधिकार हो भनेर जोडिदिनुहोस् अथवा अधिकार हो भन्नुहोस्। सार्वजनिक सेवा प्रवाह गर्नु राज्यको प्रमुख दायित्व हो भने सेवा प्राप्त गर्नु नागरिकको अधिकार हो अथवा मौलिक अधिकार हो भन्ने।
सकिन्छ। सेवा प्रवाह गर्नु राज्यको दायित्व हो भने प्राप्त गर्नु नागरिकको अधिकार हो अथवा मौलिक अधिकार हो। सकिन्छ कि नै? सकिन्छ। अनि अर्को बुलेटमा जाने, यो त बुझ्नु भएको छ नि, सेवा प्रदान गर्नु राज्यको दायित्व, प्राप्त गर्नु नागरिकको अधिकार हो है। अनि अर्को विषयमा जाने, अर्को बुलेटमा जाने, सेवा प्रवाह जति प्रभावकारी र वस्तुनिष्ठ हुन्छ, सेवा प्रवाह जति प्रभावकारी र वस्तुनिष्ठ हुन्छ, सेवा प्रवाह जति वस्तुनिष्ठ र प्रभावकारी हुन्छ, सेवा प्रवाह जति वस्तुनिष्ठ र प्रभावकारी हुन्छ त्यति नै सेवा प्रवाह जति वस्तुनिष्ठ र प्रभावकारी हुन्छ त्यति नै सरकार प्रतिको जनविश्वास अभिवृद्धि हुने गर्दछ भन्ने, अथवा अभिवृद्धि हुन जान्छ भन्ने पनि हुन्छ है। सेवा प्रवाह जति अनि त्यसमै लेख्ने, त्यसैले यसलाई कन्टिन्यू जोड्ने त्यही बुलेटमा, त्यसैले यसलाई सरकारको सफलता र असफलता मापन गर्ने कडीको रूपमा लिइन्छ भन्ने। त्यसैले यसलाई सरकारको सफलता र असफलता मापन गर्ने कडीको रूपमा लिइन्छ। भयो। त्यसैले यसलाई सरकारको सफलता र असफलता मापन गर्ने कडीको रूपमा लिइन्छ। सकिन्छ? सकिन्छ सर। अनि अर्को एउटा विषय लेख्ने, अब सुरुवात लेख्न सुरु गरौँ है, कहाँबाट सुरु हो भन्ने विषय। यसको अवधारणाको प्रादुर्भाव भनेको सुरुवात भनेको, यसको अवधारणाको प्रादुर्भाव राज्य प्रणालीसँगै अथवा राज्य व्यवस्थासँगै भन्दा पनि हुन्छ। यसको अवधारणाको प्रादुर्भाव राज्य प्रणालीसँगै भएको पाइन्छ अथवा भएको मानिन्छ भन्ने। यसको अवधारणाको प्रादुर्भाव राज्य प्रणालीसँगै भएको मानिन्छ। यसको अवधारणाको प्रादुर्भाव राज्य प्रणालीसँगै भएको मानिन्छ अथवा भएको हो भन्ने पनि हुन्छ। सकिन्छ? कहिलेदेखि सुरु हो भन्दा राज्यसँगै सार्वजनिक सेवाको अवधारणा सुरु भयो भन्ने। अनि अर्को विषय के भन्ने भन्दा सुशासनको अवधारणा 1989 लेख्नु पर्दैन है यहाँ। सुशासनको अवधारणा र नागरिक बडापत्रको विकाससँगै, सुशासनको अवधारणा र नागरिक बडापत्रको विकाससँगै। सुशासन चाहिँ 1989 मा विश्व बैंकले प्रतिपादन गरेको एउटा मान्यता हो, गुड गभर्नेन्स है। अनि अर्को कुरा के भन्ने भन्दा सिटिजन चार्टर भन्ने विषय सन् 1991 मा जोन मेजरले प्रतिपादन गरेका हुन्। यी दुवै विषय सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित छन् के। त्यसैले के भन्ने भन्दा सुशासनको अवधारणा र नागरिक बडापत्रको विकाससँगै भयो। नागरिक बडापत्रको विकाससँगै सार्वजनिक सेवा प्रवाहमा कर्मिक रूपमा सुधार हुँदै आएको पाइन्छ भन्ने अथवा आएको छ भन्ने, जे भन्दा नि हुन्छ है। मुख्य रूपमा सेवालाई प्रभावकारी तुल्याउनको लागि सुशासनको अवधारणा र यो नागरिक बडापत्र अथवा जसलाई हामीले सार्वजनिक सेवा बडापत्र भन्छौँ, त्यो सँगै सेवा प्रवाहमा पनि सुधार हुँदै आएको अथवा समसामयिक रूपमा सेवा प्रवाह प्रभावकारी हुँदै आएको छ भन्ने बुझिन्छ? बुझिन्छ सर। अनि अहिलेको विषय जोड्ने, अब हेर्नुहोस् त, वर्तमान समयमा
सार्वजनिक सेवाका हरेक पक्षहरू अथवा हरेक क्रियाकलापहरू जे भने नि हुन्छ है। वर्तमान समयमा सार्वजनिक सेवाका हरेक क्रियाकलापहरू अथवा हरेक पक्षहरू जे भन्दा पनि हुन्छ। वर्तमान समयमा सार्वजनिक सेवा प्रवाहका हरेक क्रियाकलापहरू आइटी र आइसिटी मैत्री हुँदै आएका छन् अथवा आधुनिक सूचना तथा सञ्चार प्रविधिको विकाससँगै सार्वजनिक सेवा प्रवाह पनि त्यही सूचना मैत्री अथवा आइटी र आइसिटी मैत्री हुँदै आएको छ भनेको के। वर्तमान समयमा हजुरको सार्वजनिक सेवा प्रवाहका हरेक गतिविधिहरू हरेक क्रियाकलापहरू आधुनिक सूचना तथा सञ्चार प्रविधि मैत्री हुँदै आएका छन्। यति लेख्ने हो। मैले त्यति धेरै लामो लेखाइदिएन, यो पनि आफैमा लामो भइसकेको छ होला है। कति भयो आधी पेज त पक्कै पुऱ्याउनु भयो। यतिभन्दा धेरै त एक्जाममा लेख्नै सकिन्न। परिभाषा आए पनि है। एक पेज भइसक्यो। एक पेज र अलिकति भयो। ल अन्त कसरी लेखिन्छ भन्ने पनि हो है। एक्जाममा लेख्दा अक्षर पनि अलि ठुला हुन्छ नि, यताउता सबै ग्याप छोड्दाखेरि अथवा जताततै त्यो कपी फोल्ड गर्दाखेरि फेरि एक पेज त उति बेलै भरिन्छ कि एक्जाममा त। सर यो यहाँ लेखेछ नि 1980, 1991, 2056, 60, 64। हजुर त्यति धेरै सकिन्न। सुन्नु है, 1980 का कुरा गर्नुभयो। 1980 को दशकमा भने होला सुशासनको अवधारणा भनेर हो, अथवा म्याग्रेट थ्याचरले नेक्स्ट त्यो स्टेप एजेन्सी भन्ने एउटा कार्यक्रमको माध्यमबाट के गरिन्थ्यो भन्दा हजुरको कर्मचारीको संख्या घटाउने अनि उनीहरूलाई के गर्ने भन्दा जिम्मेवारी चाहिँ बढिदिने। त्यो हुँदाखेरि उनीहरू कामप्रति प्रतिबद्ध हुन्छन्, सेवा प्रवाह प्रभावकारी हुन्छ भन्ने कुरा त्यहाँ एउटा 1983 मा त्यस्तो के 1983 को विषय थियो। अनि 1989 को विषय भनेको सुशासनको अवधारणा भइहाल्यो। त्यसपछि 1991 को कुरा भनेको नागरिक बडापत्रको कुरा हो। त्यसपछि हजुरले अर्को कुरा के भन्नु भन्दा 2056 सालमा नेपालमा चाहिँ त्यो नागरिक बडापत्र प्रचलनमा आएको। 2048 सालको प्रशासन सुधार आयोगले नागरिक बडापत्रको प्रयोग गर्यो भने सार्वजनिक प्रशासनमा सुधार गर्न सकिन्छ, यसलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने विषय सिफारिस गर्यो। त्यही सिफारिस बमोजिम 2056 सालदेखि नेपालमा निमुखालाई न्याय र गरिबीलाई आय भन्ने कार्यक्रम मार्फत नागरिक बडापत्र सञ्चालनमा ल्याइएको हो। त्यसपछि अझै धेरै कुरा जोड्ने हो भने हजुरको यसलाई चाहिँ नागरिक बडापत्रलाई कानुनी मान्यता चाहिँ सुशासन ऐन 2064 ले सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन जुन छ 2064 त्यसले चाहिँ के अरे यो नागरिक बडापत्र अनिवार्य रूपमा राख्नुपर्छ अथवा नागरिक बडापत्रको प्रयोग गर्नुपर्छ भन्ने कानुनी मान्यता चाहिँ सुशासन ऐनले दियो। त्यसपछि हजुरको के भयो भन्दा 2070 वैशाख 2 गतेदेखि 70/1/2 देखि क्षतिपूर्ति सहितको नागरिक बडापत्र प्रचलनमा आयो। यो भनेको यो सार्वजनिक सेवा प्रवाहको लामो विषय हो, त्यति धेरै लेख्न हामीले एक्जाममा सकिन्न के। ल त्यसकारण अवधारणा भन्यो भने अहिले हामीले जति लेखेका छौँ नि त्यति लेख्ने हो। जान्नलाई त भयो, लेख्न सकिन्न। नै जान्नुभन्दा पहिला लेख्ने हो। बुझेन मैले? जान्नुभन्दा पहिला लेख्ने भन्दा नि यस्तो के, जान्नलाई त भयो हजुरले पढ्नको लागि टाइम छ इनफ छ भने गर्नु, नभए एक्जाममा चाहिँ यति लेखे हुन्छ के। लास्टको भन्नुभएको छ, लास्टमा हामीले के भन्यौँ के लेखेका थियौँ अरे वर्तमान समयमा के भनेको छौँ सेवा प्रवाह आधुनिक सूचना तथा सञ्चार प्रविधि मैत्री अथवा आइटी र आइसिटी मैत्री हुँदै आएको छ भन्ने भनेको अहिलेको समय त सूचना तथा सञ्चार प्रविधिको समय हो। हरेक गतिविधिहरू आधुनिक प्रविधि मैत्री हुँदै आएका छन्। त्यसकारण सार्वजनिक सेवा प्रवाहका हरेक गतिविधिहरू पनि कर्मशः आइटी र आइसिटी मैत्री हुँदै आएका छन् भनेको के। अथवा सूचना तथा सञ्चार प्रविधिले सेवा प्रवाहका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ। अहिलेको सेवा प्रवाह आधुनिक सूचना तथा सञ्चार प्रविधि मैत्री हुँदै आएको छ भन्ने जसरी हेर्नुहोस् त अहिले हामीले बत्तीको बिल घरबाट तिर्छौँ। पहिला रिचार्ज कार्ड किन्थ्यौँ, मैले रिचार्ज कार्ड नकिनेको 4-5 वर्ष भइसक्यो होला, त्योभन्दा धेरै भयो कि नभए 4-5 वर्ष भयो। हजुरले पनि अहिले धेरैजना रिचार्ज कार्ड प्रयोग गर्नुहुन्न, ई सेवाको प्रयोग गर्नुहुन्छ। हेर्नुहोस् त लोकसेवाको फर्म भर्दा मैले जागिर खाने बेला लोकसेवामा गएर लाइन लाग्नुपर्छ बिहानै 6-7 बजेदेखि, अनि 12-1-2-3 बजे बल्ल पालो आउँथ्यो। अनि त्यति बेला यी पुस्तक पसलहरू थिएनन्, सबै चाहिँ कहाँ थियो भन्दा हजुरको त्यो लोकसेवाको बाहिर फर्म भर्नेको वरिपरि यताउता तरकारी बेच्न राखे जस्तै के अरे पुस्तक राख्थे, त्यहीँबाट किनेर ल्याउनु पर्थ्यो। हेर्नुहोस् त अहिले फोन गरिसकेपछि घरमै आउँछ, होम डेलिभरीको व्यवस्था छ, फेरि होम डेलिभरी भन्छ। हेर्नुहोस् त अनि पहिला के थियो भन्दा पढ्नको लागि इन्स्टिट्युट पनि थिएनन्, उहीँ गएर पढ्नु पर्थ्यो, अहिले घरमै बसेर पढ्नु भएको छ। हेर्नुहोस् त यो हरेक विषय के
अनि अहिले त नागरिक एप भन्ने कुरा छ, सबै एपबाट देखिने रे। केही लिन पर्यो अथवा केही सूचना दिन पर्यो भने मेसेन्जरमा पठाउने रे, इमेल गर्ने रे, फोन गर्ने रे। भनेको अहिलेका यी सबै सेवा प्रवाहका प्रक्रियाहरू के भएका छन् भन्दा आधुनिक सूचना तथा सञ्चार प्रविधि मैत्री भएका छन्। यो सेवा प्रवाहमा आइटी र आइसिटीले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भनेको लास्ट पोइन्ट बुझिन्छ? बुझिन्छ सर। ल एउटा क्वेसन लेख्ने यसमा, यसको ओके। तल क्वेसन। सार्वजनिक सेवा प्रवाहको अवधारणा स्पष्ट पार्दै। सार्वजनिक सेवा प्रवाहको अवधारणा स्पष्ट पार्दै। सार्वजनिक सेवा प्रवाहको अवधारणा स्पष्ट पार्दै यसका विशेषताहरूबारे चर्चा गर्नुहोस् अथवा कहिलेकाहीँ चरित्रहरूबारे चर्चा गर्नुहोस् भन्न सक्छ। अस्ति हामीले कता निजामती सेवातिर यसका चरित्र भनेको थियौँ हो, यहाँ विशेषता भन्यौँ। विशेषता भने पनि चरित्र भने पनि विषय एउटै हो। र अर्को कुरा के बुझ्ने भन्दा प्राय गरी परिभाषा र विशेषता एउटै क्वेसनमा सोध्दैन, एक्जाममा फेरि सोध्दैन भने किन दिनुभयो क्वेसन, किन जान्ने किन लेख्ने भन्नेतिर नसोच्ने, जान्नको लागि कहिलेकाहीँ आउन सक्छ परिभाषा र विशेषता आउन सक्छ है। तर धेरै मलाई लाग्छ सम्भवतः आउँदैन। आयो भने किन आउँदैन भन्दा परिभाषा र विशेषता के विशेषतामा एन्सर चाहिँ डुप्लिकेसन हुन्छ कि तोरिन्छ। परिभाषामा पूर्ण सेन्टेन्स हुन्छ अनि हजुरको यो विशेषतामा चाहिँ सेन्टेन्स चाहिँ अलि साना हुन्छन्। विषय चाहिँ त्यही हो। परिभाषा जान्ने छ भने विशेषता लेख्न सकिन्छ, विशेषता जान्ने छ भने परिभाषा लेख्न सकिन्छ है। यसलाई बनाउने 2.5 × 2 गराउने। 2.5 नम्बरमा सार्वजनिक सेवा प्रवाहको अवधारणा लेख्ने। अवधारणा भनेको परिभाषा हो, परिभाषा भनेको अवधारणा हो भनेको छौँ हामीले। त्यो भनेको पहिला माथिको कुरा लेख्ने अनि सार्वजनिक सेवाको अथवा सेवा प्रवाहको अवधारणा चाहिँ हजुरको राज्यसँगै सुरु हो भन्ने। अनि अहिले यस्तो छ भने त्योभन्दा तलको जोड्ने। पहिला माथि सेवा, सेवा प्रवाह, अर्को बुलेट जोड्ने अनि कहाँबाट सुरु हो भन्ने। अहिले कस्तो छ भने यसरी लेख्ने, बिचबिचका एक दुईटा छोडेर लेख्ने। परिभाषा सोधे पनि त्यही लेख्ने, अवधारणा सोधे पनि त्यही लेख्ने हो के है। भनेको एन्सर चाहिँ हामीले परिभाषामा चाहिँ एउटै स्ट्यान्डर्ड बनाएर राख्ने, जे सोधे पनि लेखिहाल्ने, त्यही हो। यो भनेको यो हो, यो भनेको यो, अर्को अर्थमा यो, यसलाई यो भनेर बुझिन्छ मात्र लेख्ने होइन। यो हो, यसले यस्तो गर्छ अथवा यो यो विषय पर्छन्, यो यहाँबाट आएको, अहिले यस्तो छ। हाम्रो अवधारणा नसोचे पनि एन्सरको फर्मेट चाहिँ त्यस्तो हुनुपर्छ कि परिभाषामा। ल त्यसपछि अब यसका विशेषता भन्ने सार्वजनिक सेवा प्रवाह के अरे सार्वजनिक सेवाका के अरे चरित्रहरूलाई अथवा विशेषताहरूलाई देखाइ बमोजिम मूल्य गर्न सकिन्छ भन्ने। दुईटा थप्लो लगाउने अनि त्योभन्दा तल 2 पोइन्ट 5-7 बुलेट यसका विशेषता लेख्ने। यसका विशेषता माथि त्यही परिभाषाबाट निकाल्न सकिन्छ। हेर्नुहोस् है, त्यहाँ हजुरले लेखेको परिभाषा हेर्नुहोस्, मैले के सम्झाएको छु अहिले लेखाएको त्यही विषयबाट म निकाल्न सिकाउँछु। हेर्नुहोस् त, जनताको हक हित उन्नति प्रगतिसँग सम्बन्धित। हेर्नुहोस् त, सरकार र जनतालाई जोड्ने सम्बन्ध सेतु हामी त्यो माथि लेखेका छौँ नि हो। अनि राज्यको अनिवार्य दायित्व र नागरिकको के भन्दा अधिकार, यसरी जोड्ने हो कि। अनि अर्को कुरा के भन्ने भन्दा यो सशुल्क, निशुल्क अथवा कम शुल्कमा प्रदान गर्ने गरिन्छ। हेर्नुहोस् त, सरकार मातहतका निकाय र शासकीय साझेदारबाट प्रदान गरिने सेवा अथवा वस्तु तथा सेवाको समष्टि, यसरी भन्ने हो कि। भनेको विषय माथि जे छन् परिभाषामा जे लेखिएको छ त्यसैबाट तान्ने हो। हेर्नुहोस् त, यो सबै नागरिकहरूलाई अथवा सबैलाई प्रदान गरिने सेवा, सबैसँग अन्तर सम्बन्धित अथवा सबैसँग सरोकार राख्ने सेवा। हेर्नुहोस् त, अनि अर्को कुरा के भन्ने भन्दा सार्वजनिक सेवामा चाहिँ नाफाको उद्देश्य न्यून हुने अथवा यो चाहिँ नामै सेवा छ, त्यसकारण यसमा चाहिँ के भन्छ भन्दा सेवाको प्रवृत्ति भएको अथवा यसको प्रकृति के हो भन्दा सेवा हो के है। तपाईँ हाम्रो निजामती सेवा भनेको छ नि, हामीले सेवा गर्ने हो। सार्वजनिक सेवा भनेको नि जसलाई चाहिएको छ, जो नागरिक हुन्, वास्तविक नागरिक हुन् अथवा जो सेवाग्राही हुन्, उनीहरूलाई चाहिँ दिनुपर्छ भन्ने मान्यता हो। त्यसकारण यसमा चाहिँ सेवाको मान्यता रहेको हुन्छ। अनि अर्को विषय के भन्ने भन्दा प्रचलित ऐन नियम र कानुनमा आधारित। हेर्नुहोस् त, अनि निश्चित विधि पद्धति प्रक्रिया पुरा गरी प्राप्त गर्न सकिने। यसैले नम्बरको क्वेसनलाई हामीसँग टाइम 7.5 मिनट हुन्छ। 7.5 मिनट भनेको 7 मिनट 30 सेकेन्ड टाइम हुन्छ। त्यसै गरी हाम्रो 10 नम्बरको क्वेसन आयो भने त्यसको डबल भनेको 15 मिनट टाइम हुन्छ।
भनेको 10 नम्बर लङ क्वेसन 15 मिनट लेख्ने हो, सर्ट क्वेसन 7.5 मिनट लेख्ने हो। त्योभन्दा धेरै एउटै क्वेसन फेरि 5 नम्बरको क्वेसनलाई 20 मिनट लेख्ने, अनि अर्को क्वेसन लेख्दाखेरि हजुरको अर्को दुईटा क्वेसन लेख्ने टाइम त्यसले खाइदिन्छ। अनि यो त घरमा बसेर लेखे जस्तो हुन्न है, इक्जाम सम्झेर घरमै अहिले प्र्याक्टिस गर्ने, त्यो गरेन भने इक्जाममा लेख्न सकिन्न। जब एक दुईवटा क्वेसन छुट्छन् अथवा असन्तुलन हुन्छ, एउटा क्वेसनलाई बढी महत्त्व दिएर त्यसलाई लेख्ने र अर्को क्वेसन एउटा छुट्यो भने त्यसबाट फेरि तपाईँ हामीलाई हानि हुन्छ। त्यसकारण सबै क्वेसनलाई बराबर महत्त्वका छन् भन्ने सन्दर्भमा बुझेर जसको टाइम जति छ त्यसको टाइममा त्यही मात्र लेख्ने, अथवा एउटा क्वेसनलाई अर्को क्वेसनको टाइम किल नगरिदिने के, भनेको अर्को क्वेसनको भाग खाइदिन नखोज्ने। त्यो भयो भने लेखाइको हाम्रो के हुन्छ भन्दा सन्तुलन मिल्छ, टाइममा पनि सिद्धिन्छ। त्यो भयो भने पास हुने सम्भावना उच्च हुन्छ है। सकभर क्वेसन पनि नछोड्ने। त्यसपछि अर्को कुरा के गर्ने भन्दा टाइममै लेख्ने, र एउटा क्वेसन क्या जाने छु यसमा जाने जतिको लेख्छु, अरू क्वेसन त खासै जाने आएको छैन भन्नुहुन्छ धेरैजनाले, त्यो गर्न पनि हुन्न। जति नम्बरको क्वेसन छ र जति मिनट त्यसको लागि टाइम छ त्यो टाइममा जति सकिन्छ लेख्ने, टाइम सिद्धिँदा बित्तिकै क्लोज गर्ने, अर्कोमा गइहाल्ने। भनेको एउटा कुरा बुझ्ने, अर्कोको भाग खान नखोज्ने। त्यो भनेको भाग खाने भनेको खाने नै भनेको होइन। अर्को क्वेसनको टाइम हामीले एउटा क्वेसनमा अघिल्लो क्वेसनमा पछिल्लो क्वेसनको टाइम किल गर्यौँ भने पछिल्लो क्वेसन त्यत्तिकै कमजोर हुन्छ कि, किन भन्दा 2.5 घन्टा भइसक्यो त सर 5 मिनट 10 मिनट मेरो भ्याइया छैन भन्नु त मिलेन नि त इक्जाममा त। कि दिनुहोस् कि खोज्छौँ च्याथिन्छ भन्छन्, अब दिनै पर्छ। त्यसकारण टाइम चाहिँ सबैभन्दा महत्त्वपूर्ण विषय हो है। तपाईँ हामीलाई सफल हुनको लागि पनि त्यही हो। अहिले यति धेरै पढ्ने, यति धेरै मेहनत गर्ने, त्यही 2.5 घन्टामा बिग्रियो भने फेरि हाम्रै सबै देखेका सपनाहरू हेर्नुहोस् त, सुन्दर भविष्यको मिठो कल्पना भन्छ तपाईँ, हाम्रो लक्ष्य हाम्रो उद्देश्य चाहिँ त्यो चाहिँ के भन्छ भन्दा बत्ताभुङ्ग हुन्छ। त्यसकारण त्यसलाई चाहिँ के गर्ने भन्दा मार्न नदिनको लागि अहिलेदेखि टाइम म्यानेज गर्ने, बुझेर पढ्ने, लेख्ने बानीको विकास गर्ने। ल अनि विशेषता लेख्न सकिन्छ? विशेषता सकिन्छ सर। ल अब फेरि अर्को एउटा क्वेसन लेख्ने, अनि फेरि म एउटा विषय लेखाउँछु ल। ओके। यी क्वेसन फेरि तपाईँलाई त्यहाँको बुकमा के अरे कपीमा सार्न मात्र दिएन नि, लेख्नु भएको छ कि छैन हिजो दिएका क्वेसन, ती क्वेसन चाहिँ लेख्ने। लेखेको छ सर। सर अनि यो ह्रस्व दीर्घले केही इफेक्ट पार्छ कि ह्रस्व पर्दैन? दीर्घले सिम्पल कुरा, अब धेरै युज टु हुने विषय चाहिँ नबिगार्ने। अरू त्यति ह्रस्व दीर्घ नै हेरेर फेल चाहिँ भइदैन। अनि अर्को कुरा अक्षर मेरा खासै राम्रा छैनन्, पास हुन्न भन्नुहुन्छ हजुरले, त्यो पनि होइन, अक्षर बुझिने भए हुन्छ है। अनि अर्को कुरा के गर्ने भन्दा सकभर तलबाट लेख्दा माथि जाने, माथिबाट लेख्दा तल जाने, भनेको त्यो लेख्नै नजानेका जस्तो हुन्छ नि, बाङ्गो हुने के, बाङ्गो चाहिँ नगराउने के। धेरै बाङ्गो भयो भने लेख्न जाने रहेछ, युज टु रहेनछ भन्ने बुझिन्छ, हेर्दा बित्तिकै थाहा हुन्छ कि भित्रको राम्रो कुरा लेखे पनि। अक्षर त अब हजुरले हामीले शिशु क्लास पढ्दादेखि अहिलेसम्म पढेका अक्षर अब सुध्रिनेवाला छैनन् है। सुध्रियो भने त्यही अलिअलि ह्रस्व दीर्घ सुध्रिने हो, नभए अक्षर राम्रा हुन्नन्। अब त्यसमा लेख्ने ती विषयवस्तुलाई चाहिँ प्रभावकारी बनाउने हो। हामीले तथ्याङ्क मागेको विषयमा चाहिँ फोकस गर्ने हो, अक्षर बुझियो हुन्छ। अब धेरै सबै ह्रस्व दीर्घ मात्र लाएर पनि अब फेरि सुध्रिन्न सबै, फेरि यताको पढाइ कमजोर हुन्छ। त्यसकारण पढ्दै जाँदा बुकमा लेखेको कुरा कतिपय बुकमै पनि हजुरको मिस्टेक हुन सक्छ, नभए धेरै विषयहरू पुरै नमिल्ने ह्रस्व दीर्घ लेखिएको हुँदैन हजुरले पढ्ने बुकमा। त्यो बुकमा त धेरै मिस्टेक छ सर। हुन्छ है। हजुरले त्यो शब्द पढ्दाखेरि यो त यस्तो रहेछ, यो त यस्तो रहेछ भन्ने सन्दर्भमा त्यही पनि ख्याल गरेर पढ्नु पर्यो के। ल सर हजुर, त्यो बुलेटिनमा लेख्दाखेरि नम्बर दिँदा राम्रो कि, अब त्यो डट त्यस्तो दिँदाखेरि त टाइमै लाग्ने भयो त सर। त्यो गोलो गोलो त्यो डल्लो डल्लो बनाउँदा त टाइमै लाग्छ। बनाउने त नि यसो एरो बनाउने, 1 2 3 4 त कहिले पनि नलेख्ने। हजुर 1 2 नम्बर युज गर्ने होइन कहिल्यै पनि। लोकसेवाको कुनै पनि एन्सर लेख्दाखेरि नम्बर युज नगर्ने। यदि गर्नै पर्यो भने क ख ग घ गराउने, होइन भने नम्बर नलेख्ने है। अनि योहरू हुन्छ नि, जस्तै 10 वर्ष 5 वर्ष भन्ने कुनै एन्सरमा त्यो 10 लेख्नुपर्छ कि अङ्क लेख्न पाउँदैन? होइन, त्यस्तो अवस्थामा त यस्तो खास तथ्याङ्क लेख्दा अङ्क लेख्ने हो। अरू विषयमा चाहिँ लेख्ने चाहिँ खास अक्षर हो, त्यसमा अङ्क लेख्दा फरक चाहिँ पर्दैन है। तर लेख्ने चाहिँ 10 वर्ष भन्यो भने हामीले 1 0 अनि वर्ष लेख्छौँ, खास त्यो 10 वर्ष होइन कि 10 वर्ष हो खास है। हाम्रो यो लेख्ने विषयमा लेख्ने भाषा त्यसरी लेख्ने हो।
तर हजुरको के हो भन्दा 10 लेखेर वर्ष लेखे पनि हुन्छ। तर अर्को कुरा के भन्दा गरिबीलाई चाहिँ यतिमा झार्ने 9.5 मा झार्ने भन्दा 9.5 भन्ने त हुन्न। त्यहाँ त त्यस्तो अवस्थामा तथ्याङ्कमा चाहिँ हजुरको के गर्ने भन्दा अङ्क नै प्रयोग गर्ने हो, अरू विषयमा चाहिँ अक्षर प्रयोग गर्दा हुन्छ है। सर हामीले लेख्दा सबै नेपालीमा लेख्नै कम्पलसरी हो कि कुनै कुनै सेन्टेन्स इङ्ग्लिसमा लेख्न पाइन्छ? पाइन्छ, एउटा सेन्टेन्स इङ्ग्लिस अर्को नेपाली लेख्न पनि पाइन्छ, एउटा बुलेट नेपाली अर्को इङ्ग्लिस लेख्न पनि पाइन्छ, बिचमा इङ्ग्लिस जति पनि मिक्स गर्न पाइन्छ। त्यसको लागि हजुरलाई जे सजिलो लाग्छ त्यो युज गर्ने ल। पाइन्छ, कसैलाई सोध्नै पर्दैन, ढुक्क हुनु, नेपाली इङ्ग्लिस दुवै छासमिस पारेर लेख्न पाइन्छ। र अर्को कुरा के गर्ने भन्दा धेरैजना साथीहरूले फेरि यस्तो गर्नुहुन्छ, अगाडि नेपाली लेख्ने अनि पछाडि कोष्टकभित्र फेरि इङ्ग्लिस लेख्ने। त्यो जाँच्ने मान्छेलाई सिकाउनु पर्दैन फेरि, बुझ्ने? त्यही एउटै विषयलाई नेपाली र इङ्ग्लिसबाट लेख्न चाहिँ पर्दैन के। उद्देश्य भने अनि अब्जेक्टिभ्स भनेर फेरि उतातिर लेख्ने अनि तल बुलेट लेख्ने गर्नुहुन्छ, अनि त्यही भित्र पनि नेपाली इङ्ग्लिस त्यसो गरेर लेख्ने कसैको बानी हुन्छ, त्यो गर्ने सर त्यो भनेको हेडलाइन लेख्दाखेरि इङ्ग्लिसमा नेपाली दुइटै लेख्दा हुँदैन? पर्दैन, एउटा लेख्ने नि किन दुईटा लेख्नु पर्यो? अनि हजुरले हाम्रो नाम, हजुरको नाम के हो भने नि हजुरले इङ्ग्लिसमा भन्दै नेपालीमा भन्ने गर्नुपर्छ? यति लेख्नलाई टाइम पनि त भ्याउनु पर्यो। त्यही भने बुझ्ने ल। नेपाली र इङ्ग्लिस एउटै विषयलाई दुईटा भाषा प्रयोग गर्न पर्दैन भनेको पाइँदैन भनेको होइन, पर्दैन, भ्याइन्न। हजुरको के गर्ने भन्दा नेपाली र इङ्ग्लिस भाषा प्रयोग गर्न चाहिँ पाइन्छ है। ल क्वेसन नम्बर 2 हामीले केही लेख्यौँ क्वेसन। ल सार्वजनिक सेवा प्रवाह भनेको के हो? क्वेसन नम्बर 2 है। सार्वजनिक सेवा प्रवाह भनेको के हो? सार्वजनिक सेवा प्रवाह भनेको के हो? क्वेसन मार्क। यसको उद्देश्यबारे चर्चा गर्नुहोस्। यसको उद्देश्यबारे चर्चा गर्नुहोस्, अथवा आवश्यकता, उद्देश्य, महत्त्व, औचित्य, उपादेयता अथवा सार्वजनिक सेवा प्रवाह किन गरिन्छ भनेर जसरी पनि क्वेसन आउन सक्छ भनेको विषय एउटै है। यसको उद्देश्यबारे अथवा यसको आवश्यकता, उद्देश्य, महत्त्वबारे चर्चा गर्नुहोस्, जसरी पनि आउन सक्छ। यसले के भन्छ क्वेसन, यसलाई 2 + 3 गराउनुहोस् त मार्क्स। 2 + 3। सार्वजनिक सेवा प्रवाह भनेको के हो? यसको उद्देश्यबारे चर्चा गर्नुहोस्। 2 + 3। 2 नम्बरमा के लेख्ने? परिभाषा लेख्ने। 3 नम्बरमा यसको आवश्यकता, उद्देश्य, महत्त्व लेख्ने। यति त बुझिन्छ नि? हजुर सर बुझियो। बुझिन्छ सर। अब हजुरलाई मैले एउटा सजिलो तरिकाले एन्सर लेख्न सिकाउँछु। एउटा सजिलो तरिकाले कसरी एन्सर लेख्ने भन्दा हजुरले जाने जतिका सङ्गठनको नाम लेख्दा पनि हुन्छ है। अथवा के गर्ने भन्दा मन्त्रालय यसो 5-7 वटा मन्त्रालयको नाम पनि थाहा छ, हजुर सबैजनालाई थाहा छ कि मन्त्रालयको काम नाम सम्झेर एक एकवटा काम लेखे पनि सार्वजनिक सेवा प्रवाहको उद्देश्य, महत्त्व, आवश्यकता पुग्छ। अथवा तपाईँ हाम्रो गाउँतिर भएका विषयहरूलाई तिनै के कस्ता गतिविधिहरू सञ्चालन हुन्छन् त्यसैलाई सम्झेर लेख्दा पनि हुन्छ। अथवा कमन सबै आफूले जानेका कमन विषय लेख्दा पनि हुन्छ। ल मैले हजुरलाई जस्तै के भन्छु भन्दा मन्त्रालयको नाम जोडेर भन्छु है। जस्तै हेर्नुहोस्, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय भन्छ। त्यसले के गर्छ भन्दा शासन व्यवस्था प्रभावकारी बनाउने, शान्ति, सुरक्षा, सुव्यवस्था कायम गर्ने सबै मुख्य निकाय त्यही हो। त्यसैगरी अर्को कुरा के छ भन्दा हजुरको हेर्नुहोस् त, ल जस्तै के अरे गृह मन्त्रालय के गर्छ भन्दा मुलुकमा शान्ति, सुरक्षा, सुव्यवस्था, अमन चाहिँ कायम गर्ने। अथवा के हुन्छ भन्दा सीमाको रक्षा गर्ने। यही त हो नि सेवा प्रवाह। किन गरिन्छ भन्दा सीमाको सुरक्षा गर्नु सेवा प्रवाह हो। जनताको माग चाहना, इच्छा, आवश्यकता बमोजिम सेवा प्रदान गर्ने अथवा उनीहरूको माग चाहना, इच्छालाई सम्बोधन गर्ने, यो पनि सेवा प्रवाह हो। सेवा प्रवाहको महत्त्व, आवश्यकता हो। हेर्नुहोस् त, अथवा हामीले कमन तरिकाले जान्दाखेरि किन चाहिन्छ त सेवा प्रवाह भन्दा सरकार र जनतालाई जोड्न भनेको, सरकार र जनता बिचको सुमधुर सम्बन्ध स्थापित गर्न, अथवा जनताका सबै जनताको भोइस, चोइस, राइट, VCR भन्छ नि, भोइस, चोइस र राइट सम्बोधन गर्न, अथवा जनताका माग चाहना, इच्छा, आवश्यकता, समस्या, प्राथमिकतालाई पुरा गर्दिन। हेर्नुहोस् त, अनि अर्को कुरा किन सेवा प्रवाह गर्न किन आवश्यक छ, नगरे हुँदैन भन्ने सन्दर्भमा सोच्ने के अनि लेख्ने। किन चाहिन्छ भन्दा मुलुकमा हेर्नुहोस् त भौगोलिक र प्रादेशिक सन्तुलन सहित तपाईँ के गर्नु भन्दा विकास गर्न अथवा विकास निर्माणका गतिविधिहरू सञ्चालन गर्न, यो पनि सेवा प्रवाहकै विषय हो। अनि अर्को विषय के भन्ने भन्दा सामाजिक सुरक्षाका गतिविधिलाई प्रभावकारी तुल्याउन,
वृद्ध भत्ता बाँड्ने, अपाङ्ग भत्ता बाँड्ने, विभिन्न प्रकारका सुरक्षाका गतिविधिहरू सञ्चालन गर्छ नि सरकारले। त्यो किन भन्दा त्यो के हो भन्दा सार्वजनिक सेवा हो। किन गरिन्छ त भन्दा सामूहिक सुरक्षा प्रदान गर्न भनेको। हेर्नुहोस् त, जोखिमबाट अथवा विपदबाट, प्रकोपबाट नागरिकहरूलाई सुरक्षित तुल्याउन अथवा सुरक्षित तुल्याउने भनेको सार्वजनिक सेवाको उद्देश्य त्यही हो। अहिले हाम्रो देशमा विभिन्न प्रकारका घटनाहरू, विपत्तिहरू अथवा प्रकोपहरू हुन्छन् नि, त्यसबाट बचाउने अथवा त्यसबाट नागरिकको उद्धार गर्ने, हेर्नुहोस् त, कठिन अवस्थाबाट, जटिल अवस्थाबाट, हेर्नुहोस् त, अथवा गम्भीर अवस्थाबाट अथवा एउटा संवेदनशील अवस्थाबाट सुरक्षित अवस्थामा रूपान्तरण गर्ने काम पनि सार्वजनिक सेवा प्रवाह हो भनेको। सार्वजनिक सेवाको उद्देश्य नै त्यही हो। हेर्नुहोस् त, अनि अर्को कुरा के भन्ने भन्दा जनतालाई चाहिँ, हेर्नुहोस् त, जनतालाई आवश्यक पर्ने वस्तु तथा सेवा चाहिँ उपलब्ध गराएर उनीहरूका आधारभूत आवश्यकता परिपूर्ति गर्दिन के। अनि मुलुकमा शान्ति, सुरक्षा, सुव्यवस्था, अमन चाहिँ कायम गर्ने अथवा गर्नु यसको उद्देश्य हो भनेको। शान्ति सुरक्षा कायम गर्नु पनि सार्वजनिक सेवा प्रवाहको उद्देश्य हो, अथवा शान्ति सुरक्षा कायम गर्नको लागि के छ भन्दा सार्वजनिक सेवाको आवश्यकता छ, उद्देश्य छ, महत्त्व छ भन्ने जसरी लेखे पनि हुन्छ। बुझिन्छ। अनि अर्को विषय के भन्ने भन्दा देशमा उपलब्ध भएका जति पनि प्राकृतिक स्रोत साधन छन् अथवा स्रोत साधन छन्, त्यो स्रोत साधनको र अवसरहरूको न्यायोचित वितरण गर्न, प्रभावकारिताले परिचालन गर्न गराउनु अथवा सार्वजनिक स्रोत साधनको दुरुपयोग, घिनामिना त्यसलाई चाहिँ रोक्न। हेर्नुहोस् त, अनि अर्को कुरा के भन्ने भन्दा मुलुकमा विधिको शासन, सुशासन कायम गर्न आदि भन्ने जसरी लेखे पनि हुन्छ भनेको। अथवा मौलिक अधिकार, मानव अधिकारको संरक्षण गर्न, सम्वर्धन गर्न, प्रवर्धन गर्न, त्यसलाई जोगाइराख्न, त्यसको हनन हुन नदिनु, त्यसको लागि सार्वजनिक सेवा प्रवाह चाहिन्छ। अन्त सार्वजनिक सेवा प्रवाहको उद्देश्य नै त्यही हो। अथवा समग्र क्षेत्रको विकास निर्माण गर्न, हेर्नुहोस् त, प्राकृतिक स्रोत साधनको संरक्षण गर्न, शान्ति सुरक्षा सुव्यवस्था कायम गर्न, सीमाको रक्षा गर्न, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सुमधुर सम्बन्ध स्थापित गर्न, हेर्नुहोस् त, जनताको VCR को सम्बोधन गर्न। यी विषय यो किन चाहिन्छ भन्दा के अरे सार्वजनिक सेवाको उद्देश्य के हो भन्दा यी सबै उद्देश्य हो के। बुझिन्छ। जसरी लेखे पनि हुन्छ, हामीले जानेका कमन विषय लेख्दा हुन्छ अथवा मानव अधिकार, मौलिक अधिकारको संरक्षण गर्न, सम्वर्धन गर्न भन्ने सन्दर्भमा। अनि अर्को कुरा के भन्ने भन्दा सामाजिक सुरक्षाका गतिविधिहरूलाई सञ्चालन गर्न, जोखिमयुक्त जीवनलाई जोखिमबाट मुक्त सुरक्षित तुल्याउन, हेर्नुहोस् त, जसरी लेखे पनि हुन्छ। यिनै काम गर्नको लागि हजुर 7-8 पोइन्ट लेख्दा हुन्छ कि? हुन्छ 7-8 लेख्दा हुन्छ। 3 नम्बरमा त्योभन्दा धेरै लेख्न पनि सकिन्न एक्जाममा। अहिले चाहिँ 7-8 लेख्दा पुग्दैन कि जस्तो लाग्छ। अहिले हामीले यहाँ क्लासमा मैले हजुरलाई लेखाएँ भने यति मात्र 8-10 मात्र जस्तो लाग्छ, तर एक्जाममा त्योभन्दा धेरै लेख्न सकिन्न। तर अहिले पढ्दा 10-12 मैले जान्ने छु भन्ने तरिकाले बस्ने, एक्जाममा चाहिँ नबिर्सिकन फटाफटी कलम नरोकी 7-8 बुलेट सबैको लेख्न जान्नुभयो भने त्यति हो कि हामीले एक्जाममा लेख्न सक्ने भनेको त्यति हो। अब अहिले चाहिँ पढ्दाखेरि अब जान्दा त धेरै जाने भयो, तर लेख्न चाहिँ सकिन्न। हामीलाई टाइमको के अरे टाइमले हामीलाई बाँधेको हुन्छ, हामी त्यो बााउन्ड्रीभित्र हुन्छौँ। त्यो बााउन्ड्रीलाई क्रस गर्न नदिइकन त्यो भित्रमा हामीले निर्धारित कामहरू सम्पादन गर्नुपर्ने हुन्छ भनेको। 2.5 घन्टामा 17 क्वेसन लेखेर सिद्धाउनु पर्ने हुन्छ। त्यसकारण हामी टाइमभित्र बाँधिएका हुन्छौँ। त्यो टाइमभित्र बाँधिएको अवस्थामा मजाले जाने जतिको, चाहे जतिको, हेर्नुहोस् त, अथवा आफूले सोचे जतिको लेख्न त सकिन्न, कसैले सक्दैन। तर के गर्ने भन्दा यहाँ धेरै प्र्याक्टिस गर्नु भने लेख्ने बानीको विकास हुन्छ, एक्जाममा पनि धेरै लेखिन्छ भनेको। सबै कुरा जाने जतिको, चाहे जतिको नलेखे पनि सन्तुष्ट हुने गरी लेखिन्छ। त्यो भनेको इनफ हो, पास हुने हो कि फेरि। ल हजुरको बुकमा यहाँ 19 वटा रहेछ कि? अलिअलि याद हुन्छ अब 10 बुक हेर्नु भएको छ? कुन बुक हेर्नु भएको छ? यो जेनितको कमल प्रसाद भुषाल तपाईँकै होला नि? जेनितबाट दिएको। ए जेनितको बुक लानु भएको छ? यो नायक सुब्बाको रहेछ, त्यसमा पछाडि रहेछ। ए हजुर, ए ल नाचुको बुकमा छ है, ठिक छ। सेवा प्रवाह त त्यसमा छ है, नाचुको बुकमा छ। निजामतीको पनि रहेछ पछाडि हेरेको छ, निजामतीको पनि सबै छ है। निजामती छ, हजुरले पढ्नुपर्ने संविधान छ त्यसमा, संविधान छोटकरीमा छ। अनि घोक्न सक्ने स्टाइलले छ त्यो बुकमा। संविधान हजुरले अर्को बुक पढ्नु पर्दैन, त्यसभित्रकै हेर्नु होला। ल हुन्छ सर, सबैभन्दा सजिलो बनाएर राखेको छ कि त्यहाँ। बनाएको छ, सानो सानो ठिकैको छ। फेरि खरिदारको छैन सर? हजुर खरिदारको छ, बुक छैन, सेट छ हजुरसँग? खरिदारको मोडेल सेट छ सरको। मोडेल सेट छ, बुक चाहिँ आएको छैन। बुक अब हजुरहरूले पढ्न नपाउने हुनुको, बुक आउँदैछ, तर हजुरको इक्जाम हुन्छ त्यति बेला।
ए, ठिक छ अर्को वर्ष यो वर्ष पास भएन अर्को वर्ष पढाउँला सर अच्छा ल अहिले पास हुनुपर्छ त्यस्तो भनेर कहाँ हुन्छ बुक पास पढ्न नपरोस् सर त्यही हो नि मेरो बुक अब यो खरिदारको बुक पढ्न नपरोस् हजुरहरूलाई बाको फेरि पढाउँला त सर के त पढ्ने सर बाको अब। पढाउँला नि त आफूको पढ्नु होला अफिसरको पढ्नु होला अफिसरका पनि बुक छन् नासुका पनि बुक छन् सबै बुक छन् है तर यो खरिदारको बुक अर्को वर्ष पढ्ने नभन्नै पास हुनुपर्छ अहिले सरको अब अफिसरको बुक पढ्ने हुन्छ हो के अरे सर सकेसम्म प्रयास हो होइन सक्नुहुन्छ नहात्तिने ल सर ल अब यतिकै त हजुरले भन्नुभयो नि यति पढ्दा कतिको हुन्छ कि म त अरू केही थाहा नै छैन के पढ्ने हुन्छ अनि हजुरले पढाएको जति सबै याद गरे हुन्छु त्यति नै होइन पढ्ने नै विषय यही हो तर हजुरले के गर्ने भन्दा एकपटक बुकलाई चाहिँ हामीले यहाँ जुन विषय पढ्छौँ नि यो विषयको आधारमा फेरि त्यो बुकमा पनि के छ भनेर सर एकचोटि पल्टाएर चाहिँ हेर्ने कि त्यो त्यो भइसक्यो बुक त हेर्छु कि अनि त्यही त्यही विषय एउटा कुरा त्यही हजुरले के बुझ्नु भन्दा हेर्नुहोस् है धेरै साथीहरू पास हुनु भएको छ हेर्नुहोस् है धेरै साथीहरू यस्तै गरेर पढाएर मैले पढाएका साथी फेरि मैले पढाएर पास भएको भन्ने होइन पढ्ने त हजुरले आफै हो है म्याक्सिमम साथीहरू पढाएका साथीहरू पास हुनु भएको छ उहाँहरूको अनुभव के छ भन्दा हजुरले पनि पास भएका साथीहरूलाई सुन्नुहोस् अनुभव के छ भन्दा मैले क्लासमा सधैँभरि गाली गर्ने गर्छु उठाउने गर्छु सोध्ने गर्छु होमवर्क गर्न दिने गर्छु हजुरहरू यहाँ अनलाइन क्लासमा पढ्नुभयो फिजिकल क्लासमा पढ्नुभयो भने क्लासमा सधैँभरि उठाउने सोध्ने त्यसपछि के गर्ने भन्दा होमवर्क गर्न दिने चेक गर्ने कपी चेक गरिदिने त्यसरी के प्रत्येक दिन गाली गर्ने गाली पनि कहिलेकाहीँ राम्रो गाली गर्ने कहिलेकाहीँ नराम्रो गाली पनि गर्ने होमवर्क नगर्नेलाई क्लासबाट उठाएरै बाहिर निकालिदिने मैले अहिले पनि त्यही गर्छु क्लासमा स्ट्यान्डअप गेट आउट भन्ने हो पठाइदिने हाल्ने बाहिर त्यो दिन पठाइदिने हो कहिले नजान नमाने सरी सर भोलिदेखि सबै लेखेर आउँछु भन्नुहुन्छ त्यस्तै मान्छे त्यो पास हो नि त तरिका त्यति बेला उहाँहरू रिसाउनुहुन्छ हेर्नुहोस् है अब अहिले हजुरले भिडियो अन गर्नुहोस् भने पनि गर्नुहुन्न त्यति बेला त्यो गर्छौँ क्लासमा सर, चाहिँ हामीलाई हजुरलाई केही रिस टेन्सन उठ्छ छैन। त्यस्तो गर्दा तर तिनै साथीहरू पछि पास भएर धेरै खुसी हुनुहुन्छ के यो भने के भन्दा पढ्ने त हजुरहरूले नै हो यहाँ मैले जोड्न खोजेको हामीले जहाँ पनि पढिसकेपछि क्वेसन दिएका छु नि मैले हजुरले टिप्नु भएको छ नि त्यो क्वेसन घरमा बसेर पहिला एन्सर पढ्ने अनि सब बन्द गरेर टाइम हेरेर लेख्न बस्ने हो कि सधैँभरिका क्वेसन लेख्नुहोस् निर्धारित समयमा पास भइन्छ कि त्यत्तिकै पास भइन्छ ए हुन्छ सर म त्यही गर्छु पढ्नु पर्यो अरू विषय हेरे होइन तपाईँले दिएको क्वेसनहरू चाहिँ त्यो बुकमा तपाईँको बुकमा अनि अर्को बुक पनि छ त्योमा हेर्दै चाहिँ लेखेर अनि अरू अब चाहिँ यस्तो केही भयो। अरू हेरेको छैन अब हेरेर लेख्ने भनेको बुक हेरेर सार्ने भनेको त्यसलाई लेखेर पढेको भन्दैनन् धेरैजनाले नै हजुर त्यो पहिला बुकबाट सार्ने अनि त्यसपछि आफै सार्ने आफै लेख्ने के सार्ने होइन के पहिला यस्तो गर्ने पहिला विषयवस्तु पढ्ने अनि क्वेसन हेर्ने क्वेसनको एन्सर खोज्ने यसको एन्सर यस्तो रहेछ भन्ने अर्को क्वेसनको एन्सर यस्तो रहेछ भन्ने यति भयो त मैले एन्सर लेख्न जान्छु भन्ने कुरा त्यो क्वेसन र एन्सर क्वेसनको एन्सर यति रहेछ भन्ने सन्दर्भमा मैले यसो त आरपी सरको बेस गरेर चाहिँ सर किताब अनि सबै बन्द गर्ने भनेको बुक बन्द गर्ने बुकलाई साइड लगाइदिने मोबाइल हजुर के गर्ने भन्दा फ्लाइट मोडमा राख्ने अनि कतिवटा क्वेसन छन् त्यो क्वेसनलाई कति नम्बर भन्न खोजेको कति नम्बरको क्वेसन छ त्यो नम्बर प्लस हजुरको कति मिनटमा आफूले लेख्ने हो भनेको 5 नम्बरको 7.5 मिनट हुन्छ 10 नम्बरको 15 मिनट हुन्छ जस्तै 10वटा क्वेसन छन् अथवा 5वटा क्वेसन छन् भने 30 मिनट छ भने 30 मिनट ठ्याक्क टाइमर लगाएर मोबाइलमा टाइमर लगाउने कपी पहिले तयार गरेर लेख्न बस्ने क्या सर 30 मिनट नउठिकन 30 मिनटमा त्यो 4वटै क्वेसन लेखेर सिद्धाउने त्यसपछि के गर्ने भन्दा 30 मिनट हुँदा बित्तिकै रोक्ने फेरि टाइम छ गरे गइहाल्यो के भनेर फेरि अर्को लेख्न नबस्ने के 30 मिनटमा रोक्ने अनि त्यति बेला हजुरले के गर्नुहुन्छ भन्दा 3टा क्वेसन लेख्नुभयो एउटा छुट्यो भने ओहो मैले त टाइम म्यानेज गर्नै सक्ने रहन्छु भन्ने हुन्छ आफ्नो गल्ती आफ्नो कमजोरी आफै थाहा पाइन्छ त्यहाँबाट सुधार आफै हुन्छ अर्को विषय चौथो क्वेसन लेख्दै हुनुहुन्थ्यो टाइम सिद्धियो भनेको अझै पनि हुने रहन्छ भन्ने हुन्छ अनि अर्को विषय के छ भन्दा हजुरको लेख्दै जानुभयो बीचमा गएर बिर्सिनुभयो भनेको के लेख्ने भन्ने भयो माथिको परिभाषा थोरै लेख्नुभयो थोरै महत्त्व लेख्नु भएको थियो बीचको आउँदै आएन लेख्न आएन अनि तल लेख्न जानुभयो निष्कर्ष लेख्ने के लेख्नु जस्तो भयो भनेपछि हजुरले के थाहा पाउनुहुन्छ भन्दा टाइम हेरेर लेखिसकेपछि आफ्ना गल्ती कमी कमजोरीहरू के हुन् भन्ने विषय आफैले पत्ता लगाइन्छ जब तपाईँ हामीले आफ्ना विषय आफैले मनन गर्छौँ त्यहीबाट हाम्रो सुधार चाहिँ सुरु हुन्छ अरू विषय मैले भन्ने अरूले भन्ने विषय सुन्ने विषय त ए हो त हाम्रै लागि त भने हो भन्ने जस्तो लाग्न सक्छ अहिले हजुरलाई तर जति बेलासम्म तपाईँ हामीले सबैभन्दा सुधार गर्नुपर्ने विषय र जान्नुपर्ने विषय हरेक क्षेत्रमा कि पढ्ने विषयमा मात्र होइन पहिला आफ्ना कमी कमजोरी आफूले थाहा पाउने कमी कमजोरी आफूलाई थाहा भयो भने म यो विषयमा कमजोर छु मेरो विषय यो चाहिँ कमी कमजोरी छ यो चाहिँ सुधार्छु भनेर लाग्ने हो कि त्यो कमी कमजोरी सुधार गर्न लागि हो भने त राम्रो पक्ष त आफैमा राम्रो छ नि त त्यो हुँदाखेरि के हुन्छ भन्दा
राम्रो हुन्छ ल। पत्राचार र पत्र व्यवहार एउटै हो भन्नुभएको छ। पत्राचार पत्र व्यवहार विषय एउटै हो भन्नुहोस् है। पत्राचार भनेको पत्र पठाउने भनेको, पत्र व्यवहार भनेको पत्रसँग सम्बन्धित समग्र विषयवस्तुहरू भन्ने विषय हो हुनलाई। त्यसको शब्दकै अर्थ लगाउँदा थोरै फरक हुन्छ। तर हामीले लेख्ने पत्राचार पत्र व्यवहार भनेको विभिन्न पक्षहरू बीच चाहिँ यस्तो सूचना तथ्याङ्क जानकारी विवरणलाई लिखित रूपमा आदान प्रदान गर्ने एउटा सञ्चारको सबैभन्दा प्राचीन प्रचलित भरपर्दो विश्वसनीय माध्यम चाहिँ पत्राचार हो भन्ने हो कि है। ल अरू सुरुदेखि पढाएपछि अहिलेसम्म सबै पढिदिन्थ्यो। इन्स्टिट्युटमा एक दुईचोटि इक्जाम दिएपछि सब थाहा हुन्छ भन्नुभएको छ। हुन्छ है, त्यो पनि त्यो भएको भएर इक्जाम दिन पनि सजिलै जाने। ठिक छ, पढ्न त पहिला शनिबारको एक्जामले त गल्ती धेरै कुराहरू सिकाउँछ नि सर। यस्तो भयो भनेर आफूलाई कस्तो फिल हुन्छ कि पढ्नै सकिन्छ भन्ने हुन्छ। यो फिल इन्स्टिट्युटमा गएर होइन, पहिला आफूले घरमा लेखेर फिल गर्न पर्यो, अनि बल्ल त्यहाँ गएपछि सुध्रिन्छ। मैले भन्न खोजेको त्यही हो। हजुरले हप्ता एकचोटि जानुहुन्छ, त्यही पनि क्वेसन बोकेर नि हिँड्नुहुन्छ। धेरैजनाले इक्जाम दिने होइन फेरि। त्यही भएर यहाँ पढ्ने मात्र धेरै हो। लोकसेवामा राम्रैसँग पढ्ने, कम्पिटिसन भनेको सीमितमा मात्र हुन्छ। भन्न खोजेको इक्जाम फर्म चाहिँ 20,000ले भर्ने, त्यसमा फर्स्ट पेपरमा जम्मा 3,000 पास हुने भनेको 17,000 त्यहीँबाट आउट। त्यस अनि 3,000 मध्येमा पनि फेरि त्यही जाने क्वेसन बोकेर हिँड्ने हुन्छन् 1,500 2,000 जना भनेको। लेख्ने र 40 नम्बर नल्याउने भनेको रहे 1000 जना। 1000 जनामा पनि पढ्दै गरेकाको पनि कसैको अझै पुगेको हुन्न अनि चाहिँ। अनि कसैको के हुन्छ भन्दा एउटा दुईटा पेपर राम्रो भएर अथवा सेकेन्ड पेपर राम्रो भएर थर्ड पेपरमा थोरै नम्बर पुग्दैन, 200-400 त्यस्ता हुन्छन् भनेको। त्यही 200-400 मध्येबाट कम्पिटिसन हुने हो कि सबैमा त्यही हो। हेर्दाखेरि धेरै सङ्ख्या देखिए पनि पछि त आउने त थोरैमा हो कि। त्यसकारण यतिकै मेहनत गरियो भने चिन्ता नभएर चिन्तन गर्ने, अगाडि बढ्ने सकिन्छ। ल म फेरि धेरै गफमा लागेँ, अब अगाडि बढ्ने। ल अर्को एउटा यसबाट आइराख्ने एउटा क्वेसन छ, सार्वजनिक सेवाका प्रकार र सार्वजनिक सेवा प्रवाह गर्ने माध्यम भन्छ। मैले भनौँ मात्र कि लेखाइदिउँला भन्नुहोस्? नै मात्रै हुन्छ सर, यो त भन्दा मात्र हुन्छ। अलिक आइरहने क्वेसन भयो त लेखाइदिने हुन्छ। हैन बुक सबै कुरा थाहा भएको कुरा यो, अब बुझाइदिए हुन्छ। ल नभए सार्वजनिक सेवाका प्रकार सर सर लेखाइदिन्छु, केही छैन। सार्वजनिक सेवाका प्रकार एउटा त्यहाँ नोट लेख्ने प्रकार लेख्न आयो भने हरेक विषयका प्रकार आउन सक्छ। एउटा दुईटा ठाउँमा हामीलाई प्रकार सोध्न सक्छ। त्यहाँ के भन्ने भन्दा सार्वजनिक सेवालाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्ने गरिन्छ। यसका प्रचलित प्रकारहरू द्याइबम छन् भन्ने के। अथवा कुनै विषयका प्रकार आयो भने यसलाई डटलाई विभिन्न आधारमा विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ, जसलाई द्याइबम मूल्य गर्न सकिन्छ भन्ने सन्दर्भमा यसरी लेख्ने है। यसमा पनि त्यही गर्ने लेख्नु छ। सार्वजनिक सेवालाई सार्वजनिक सेवा प्रवाह भनेको के हो, यसका प्रकारहरू उल्लेख गर्नुहोस् भनेर चाहिँ 5 मार्क्समा आयो भने, जस्तो सुरुमा सार्वजनिक सेवा प्रवाहको हामीले परिभाषा चाहिँ लेखिन्छ हैन। अनि त्यसपछि सार्वजनिक सेवाका प्रकारहरू भनेर अन्डरलाइन गरेर अनि बल्ल सार्वजनिक सेवालाई विभिन्न आधारमा वर्गीकरण गर्न सकिन्छ, जसका मुख्य प्रकारहरू निम्नानुसार छन् भनेर लेख्ने हो कि त्यो टाइटल नराखिकन डाइरेक्ट लेख्दा हुन्छ? माथिको भूमिका बाँध्ने हो भने टाइटल चाहिँदैन, बुझिन्छ? हजुर सर। परिभाषा लेख्ने, परिभाषा भन्दा तलतिरको बुलेटमा सिधै के गर्ने भन्दा सार्वजनिक सेवा प्रवाहलाई विभिन्न आधारमा विभिन्न प्रकारमा वर्गीकरण गर्न सकिन्छ। यसका प्रचलित प्रकारहरू द्याइबमोजिम छन्, दुईटा थप्लो लगाउने। फेरि उतै अगाडिबाट नलेख्ने, थोरै अगाडि गएर सब बुलेट बनाए जस्तो बनाएर 2 पोइन्ट प्रकार लेख्ने, यसरी लेख्ने। माथि सार्वजनिक सेवाका प्रकार भन्ने, अनि यसलाई विभिन्न आधारमा विभिन्न प्रकारमा वर्गीकरण गर्न सकिन्छ जुन द्याइबम छन् भन्नु पर्दैन। माथिको हेडिङ चाहिँदैन। जसले तलको लेख्नुहुन्न उहाँले हेडिङ लेख्ने, तर भूमिका बाँध्दा राम्रो हुन्छ। ल लेख्ने अब फटाफटी है। परम्परागत सेवा, परम्परागत सेवा त्यो बुक हेर्ने छ भन्ने साथीहरूले त त्यहाँ हेर्दा हुन्छ। त्यहाँ बुकमा जस्तो प्रकृतिको छ मैले त्यस्तै प्रकृतिको हजुरलाई लेखाइदिन्छु, सजिलो हुन्छ है। जस्तो परम्परागत सेवा पढ्न नि सजिलो छ, आनन्दले। छोटो छोटो पनि छ। यसलाई 2-3 नम्बरमा आयो भने व्याख्या गर्नु पर्दैन, अलि बढीमा 2 नम्बरसम्म आयो भने व्याख्या गर्नु पर्दैन, 3 नम्बरसम्म आयो भने के विषय हो भन्ने सन्दर्भमा लेख्दा हुन्छ। परम्परागत सेवा दुईटा थप्लो लगाउने भनेको के हो भनेको, परम्परागत भनेको पुरानो सेवा अहिले काम नलाग्ने सेवा भनेको होइन, राज्यसँगै सुरु भएको सेवा भनेको। जति बेला राज्यको स्थापना भयो, राज्यको स्थापनासँगै हजुरको के भयो भन्दा यसको परम्परागत सेवाको सुरुवात भएको। त्यसकारण के भन्ने भन्दा परम्परागत सेवा भन्ने दुईटा थप्लो लगाउने।
शान्ति सुरक्षा सुव्यवस्था चाहिँ शान्ति सुरक्षा सुव्यवस्था रक्षा र प्रतिरक्षा कमा कमा गर्दै लेख्ने शान्ति सुरक्षा सुव्यवस्था रक्षा र प्रतिरक्षा रक्षा र प्रतिरक्षा रक्षा र प्रतिरक्षा सीमाको सुरक्षा राजस्व सङ्कलन हेर्नुहोस् त राजस्व सङ्कलन भयो। अब आदि भन्ने अरू पनि हुन्छन् तर आदि भन्ने अथवा कमा गर्ने त्यति भन्ने भनेको परम्परागत सेवा यी हुन्। पहिलेदेखि सुरु भएका सेवा चाहिँ यिनै हुन्। बुझिन्छ? यो चाहिँ परम्परागत सेवा। बुझिन्छ सर। अनि अर्को भने आधारभूत आवश्यकता सम्बन्धी सेवा आधारभूत आवश्यकता सम्बन्धी सेवा आधारभूत आवश्यकता सम्बन्धी सेवा भनेको आधारभूत आवश्यकता फन्डामेन्टल राइट भनेको हजुरको हाम्रा के हुन् के चाहिन्छ भने हामीले त 2 3 क्लास 4 क्लासदेखि पढाएको थियो नि घाँस बाँस कपास भन्ने त्यही हो आधारभूत आवश्यकता सम्बन्धी सेवा भन्ने अनि दुईटा थोप्लो लगाउने घाँस बाँस र कपास भन्ने त्यति लेख्ने त्योभन्दा पछाडिको व्याख्या गर्नै पर्दैन भनेको घाँस बाँस कपाससँग सम्बन्धित सेवा आधारभूत आवश्यकता सम्बन्धी सेवा हो। बुझिन्छ? बुझिन्छ सर। विकासात्मक सेवा विकासात्मक सेवा तल माथि जता यताउता पारे केही फरक पर्दैन है। विकासात्मक सेवा भनेको विकाससँग सम्बन्धित सेवा भनेको है भनेको विकासात्मक सेवा दुईटा थप्लो लगाउने प्रकारबाट महत्त्व लेख्न मिल्छ कि नै भन्नुभएको छ। मिल्छ प्रकारबाट महत्त्व बनाए पनि मिल्छ है। पछाडिको जस्तै त्यो घाँस बाँस कपासलाई के गर्न भन्दा हजुरको परिवृत्ति गर्न अथवा हजुर के गर्नु भन्दा शान्ति सुरक्षा सुव्यवस्था अमन चाहिँ कायम गर्न यसरी बनाउनु मिल्छ होला। विकासात्मक सेवा विकासात्मकमा के विकास हुन्छन् भन्ने सन्दर्भमा लेख्ने दुईटा थोप्लो लेख्ने र के गर्ने भन्दा पूर्वाधार विकास कमा आर्थिक विकास सामाजिक विकास मानवीय विकास आदि भन्ने भनेको यो विकाससँग सम्बन्धित सेवा के अथवा दिगो विकास भन्ने विकाससँग सम्बन्धित सबै जे क्षेत्रको विकास हो त्यो सबै विकासात्मक सेवाभित्र राख्ने विकासात्मक सेवा। पूर्वाधार विकास मानवीय विकास आर्थिक विकास सामाजिक विकास भयो। दिगो विकास पर्यावरण मैत्री विकास हेर्नुहोस् त सन्तुलित विकास साझेदारी विकास सहभागितामूलक विकास समुदायमा आधारित विकास जति लेखे पनि हुन्छ भनेको विकासात्मक सेवा विकासमा पर्छ। बुझिन्छ? अनि अर्को कुरा लेख्ने कल्याणकारी सेवा यो अहिलेको हामीले उद्धार राहतका कुरा छन् नि यी विषयलाई चाहिँ कल्याणकारीमा राख्न सक्छौँ हामीले है। यसलाई के भन्छ भन्दा कल्याणकारी भनेको उद्धार गर्ने राहत गर्ने अथवा सामाजिक सुरक्षा प्रदान गर्ने यस्ता सेवाहरू चाहिँ कल्याणकारी सेवाभित्र पर्छन्। यसलाई के भन्ने भन्दा जोखिममा रहेको जीवनलाई जोखिमबाट सुरक्षित मुक्त र सुरक्षित तुल्याउन प्रदान गरिने सेवा भन्ने अथवा यसलाई चाहिँ जोखिमयुक्त जीवनलाई जोखिम मुक्त र सुरक्षित तुल्याउन प्रदान गरिने सेवा भन्दा पनि हुन्छ है। जोखिममा रहेको जीवनलाई जोखिमबाट मुक्त सुरक्षित तुल्याउन प्रदान गरिने सेवा यसलाई भनिन्छ कल्याणकारी सेवा। यो भनेको पहिरोबाट बचाउने भूकम्पबाट बचाउने मात्र भनेको होइन। सामाजिक सुरक्षाका कार्यक्रम छन् नि ती पनि जोखिममा रहेका व्यक्तिहरूलाई अथवा नागरिकहरूलाई जोखिमबाट मुक्त गराउनको लागि राज्यले प्रदान गरेको सेवा सुविधा हो। त्यो पनि हजुरको के भन्दा कल्याणकारी सेवा हो। जस्तै हामीले वृद्ध भत्ता अपाङ्ग भत्ता भन्छौँ नि यो पनि हजुरको के भन्दा यही कल्याणकारी सेवा हो। यसले पनि त्यो जोखिममा रहेका वर्गलाई अथवा जोखिममा रहेका वर्गहरूको त्यो जीवन स्तरलाई चाहिँ सुरक्षित तुल्याउन मद्दत गर्छ भनेको बुझिन्छ? जोखिमयुक्त जीवनलाई जोखिममुक्त र सुरक्षित तुल्याउन प्रदान गरिने सेवा हजुरको के भन्दा कल्याणकारी सेवा हो। बुझिन्छ? अनि अर्को आकस्मिक सेवा यसमा त जसरी लेख्ने हुन्छ है। लेख्नु त
विपद विपद दको खुट्टो काटिन्छ है विपद कमा प्रकोप विपद प्रकोप र अप्ठ्यारो परिस्थितिबाट सुरक्षित गर्न प्रदान गरिने सेवा त्यस्तो सेवालाई आकस्मिक सेवा भनिन्छ के तत्काल प्रदान गर्नुपर्ने सेवा आगो लागि भयो भने टुई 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 गर्दै दमकल आयो आगो निभायो अथवा आगो निभाउनको लागि दमकल आयो त्यही हो आकस्मिक सेवा भनेको बुझिन्छ अप्ठ्यारो परिस्थितिबाट सुरक्षित तुल्याउन आज ढिलो भयो भन्दै हुनुहुन्छ किन नाम फेरि खरिदार राख्नु भएको छ नाम त अर्कै होला के पद खरिदार भोलि पनि आउँछ ल अब बाँकी विषय मेरो भागमा परेको छ भागमा त पहिलेदेखि परेको थियो मैले भ्याएन यताउता गर्दाखेरि अब नातिक अब त भ्याउनु पर्छ सर सकिन्छ आकस्मिक सेवामा सकिन्छ अनि मनोरञ्जनात्मक सेवा अर्को बुलेटमा है मनोरञ्जनात्मक सेवा भनेको मनोरञ्जनको लागि अथवा के गर्ने भन्दा मनोरञ्जनसँग सम्बन्धित राज्यले अथवा के गर्ने भन्दा राज्यले सञ्चालन गरेका जति पनि सेवा छन् ती चाहिँ मनोरञ्जनात्मक सेवा हुन् कुन च्याप्टर हेर्नु भएको छ यो सार्वजनिक सेवा प्रभावमा पढ्दैछौँ ल हामीले मनोरञ्जनात्मक सेवा भनेको हेर्नुहोस् है मनोरञ्जनात्मक सेवा भनेको के हो भन्दा हजुर कता हुनुहुन्छ थाहा छैन यहाँ हेर्नुहोस् है काठमाडौँमा फन पार्क छ मनोरञ्जन स्थल हो अथवा हजुरको हामीले यहाँ टियुमा गएर हजुर के गर्छौँ भन्दा क्रिकेट हेर्छौँ हेर्नुहोस् त होइन भने हजुर बाहिर हुनुहुन्छ भने नेपाल खेल्दैछ मूल पानीमा खेल्छ यहाँ के अरे टियुमा क्रिकेट हुँदैछ भनेर यसो लाइभ साइभ हेर्ने भने टिभी हेर्ने गर्नुहुन्छ होला नि त्यो भनेको के भन्दा त्यस्ता स्थलहरूको निर्माण गर्ने काम मनोरञ्जनात्मक सेवा अन्तर्गत पर्छ कि अथवा सिनेमा हल बनाउने कुरा हेर्नुहोस् है पार्क बनाउने कुरा खुल्ला चौर बनाउने कुरा घुम्न जाने यसो रमाइलो गर्ने ठाउँ बनाउने कुरा त्यो मनोरञ्जनात्मक सेवा हो त्यहाँ भन्ने मनोरञ्जनका स्थलहरूको स्थापना र सञ्चालन गर्ने सेवा भन्ने लेख्ने चाहिँ त्यसरी है मनोरञ्जनका स्थलहरूको स्थापना र सञ्चालनसँग सम्बन्धित सेवा भन्दा हुन्छ मनोरञ्जनका स्थलहरूको ठाउँहरूको भनेको स्थापना र सञ्चालनसँग सम्बन्धित सेवा भयो अनि अर्को बुलेटमा जाने मानव विकास सम्बन्धी सेवा मानव विकास सम्बन्धी सेवा मानव विकास भनेको तपाईँ हाम्रो क्षमता विकास चाहिँ त्यसलाई दुईटा थप्लो लगाउने मानवको हेर्नुहोस् है क्षमता विकास गर्नको लागि मानवको क्षमता विकास गर्नको लागि प्रदान गरिने सेवा अथवा उपलब्ध गराइने सेवा भन्ने है मानवको क्षमता विकास गर्नको लागि उपलब्ध गराइने सेवा सकिन्छ अनि अर्को सूचना तथा सञ्चारसँग अथवा सूचना तथा अभिलेख सेवा भन्ने हुन्छ है अभिलेख जान्ने सेवा सूचना तथा अभिलेख जान्ने सेवा भनेको सूचनासँग अथवा अभिलेखसँग सम्बन्धित सेवा भनेको त्यसमा दुईटा थप्लो लगाउने यो भने के भन्दा महत्त्वपूर्ण सूचनाहरू संरक्षण गरेर राख्ने जस्तै हामीले अहिले के भन्छौँ भन्दा लिपु लेख लिम्पियाधुरा नेपालको अथवा कालापानी नेपालीको नक्सामा थियो भनेर नक्सा प्रचार गरे नक्सा छापेर प्रयोग गर्ने अथवा त्यो हाम्रो भूभाग हो मिचिएको हो भनेर हामी किन बोल्छौँ अथवा किन अन्तर्राष्ट्रिय मञ्चसम्म बोल्नको लागि डराउँदैनौँ भन्दा त्यति बेलाका नक्सा त्यति बेलाका सन्धि सम्झौता हामीसँग सुरक्षित छन् है त्यसकारण त्यो विषयहरू भनेको सूचनासँग सम्बन्धित अथवा हजुरको अभिलेखसँग सम्बन्धित ती सूचना राख्ने सेवा अथवा मागेको खण्डमा प्रदान गरिने सेवा फेरि के भन्दा सूचना तथा अभिलेखसँग सम्बन्धित सेवा हो के त्यसमा दुईटा थप्लो लगाएर लेख्ने सार्वजनिक महत्त्वका सूचना तथा अभिलेखहरूको संरक्षण तथा हजुरको प्रकाशन गर्ने अथवा संरक्षण तथा प्रदान गर्ने सेवा भन्ने अथवा प्रवाह गर्ने कार्य भने पनि हुन्छ है
सर नभए फेरि सेवा भन्नु भन्नु। सार्वजनिक महत्त्वका अथवा सरोकारका जे लेखा पनि हुन्छ है, सार्वजनिक सरोकारका अथवा सार्वजनिक महत्त्वका सूचनाहरू संरक्षण तथा प्रवाह गर्ने सेवा अथवा प्रवाहसँग सम्बन्धित सेवा भनेको। प्रसारण भन्न मिल्दैन? प्रसारण भने पनि हुन्छ, खास प्रसारण भनेको बजाउने भनेको, प्रवाह भनेको मागेको खण्डमा दिने भनेको है। सर छुट्टेको हो सो प्रसारण भन्दा प्रकाशन भन्दा राम्रो हुन्छ है। प्रसारण भनेको सामाजिक सञ्जाल अथवा यो मिडियाहरूबाट बजाउने सूचना दिने भन्ने विषय हो। प्रकाशन भनेको फुलस्त पार्ने भनेको। प्रकाशनसँग सम्बन्धित सेवा भन्दा राम्रो हुन्छ। ल यो अभिलेखको हो सर? हजुर, सूचना तथा अभिलेख भनेको त्यही त सार्वजनिक महत्त्वका सार्वजनिक महत्त्वका विषयका सूचनाहरू संरक्षण तथा प्रकाशन सम्बन्धी सेवा आदि भन्ने योभन्दा धेरै लेख्नै पर्दैन, थप्न मिल्छ प्रकार है, तर योभन्दा धेरै चाहिँदैन। ल अब अघि भन्दै हुनुहुन्थ्यो नि, अगाडिका प्रकार पछाडिको महत्त्व जुन हामीले व्याख्या गरेका छौँ नि, महत्त्व त्यसैबाट लेख्न पनि मिल्छ। तर हामीलाई 2 नम्बरमा मात्र प्रकार आउँदैन, आयो भने यो 2-3 पटक क्वेसन आएको छ, सार्वजनिक सेवाका प्रकारहरू उल्लेख गर्नुहोस् भन्ने सन्दर्भमा आयो भने यसै गरेर लेख्ने हो। हामीले जसरी लेखेका छौँ नि एन्सर, यही फर्मेटको एन्सर लेख्ने हो इक्जाममा पास हुनको लागि। बुझिन्छ? बुझिन्छ। ल सार्वजनिक सेवाको प्रकार पनि भयो। अब अर्को विषय छ सेवा प्रदान गर्ने माध्यम अथवा सेवा प्रवाह गर्ने माध्यम भन्ने। थाहा छ कि छैन? भनौँ कि लेखौँ? टिपाइदिनु न थाहा छ सर, थाहा छ। के हो थाहा छ? सर भन्नु त, त्यसपछि थाहा रहेछ भने। सेवा प्रवाहका माध्यम भनेको कुन कुन माध्यम हेर्नुहोस् त। घाँस काट्ने माध्यम के हो? केले काटिन्छ भनेको? माध्यम तरिका विधि भनेको के? हाँसी चाहियो, हाल्ने टुप्पो चाहियो, हँसिया चाहियो। अर्को के भन्छ? हँसिया जस्तै अर्को के नाम भन्छ हेर्नुहोस् है, हाम्रो गाउँतिर हँसिया धेरै प्रयोग गर्छन्। त्यो हँसिया चाहियो कि चाहिएन? तरकारी काट्ने के चक्कु नभए हँसिया नै चाहियो। हाम्रोतिर कचिया भन्छ सर। हजुर, हाम्रोतिर कचिया भन्छ तराईमा। कचिया हँसिया भन्छ। अर्को एउटा के भन्ने हुन्थ्यो कि दाँत भएको, हाम्रोमा दाँत भएकोले घाँस काट्दैन, दाँत नभएको कचिया भन्छ सर दाँत भएकोलाई, अर्कोलाई चाहिँ हँसिया भन्छ। ल भन्न खोजेको घाँस काट्नलाई त्यो चाहियो भनेको के भन्दा सेवा प्रवाह के को माध्यमबाट गरिन्छ, कुन कुन विधिबाट गरिन्छ, के को प्रयोग गरेर गरिन्छ, के को माध्यमबाट सेवालाई जनताको दराँती भन्छ, ठिक छ है, दराँती भने सुनानी, यो सेवालाई चाहिँ के को माध्यमबाट हजुरको उहाँसम्म लगिन्छ, के अरे जनताको घर दैलोसम्म लगिन्छ, कुन कुन विधिको प्रयोग गरिन्छ, कुन कुन पद्धति प्रयोग गरिन्छ, कुन कुन औजारहरू प्रयोग गरिन्छ, हेर्नुहोस् त कुन बाटो हिँडेर त्यहाँसम्म पुगिन्छ भनेको के भनेको सार्वजनिक सेवा प्रवाहका माध्यम तरिका विधि औजार जे भने पनि विषय त्यही हो। यो क्वेसन सार्वजनिक सेवा प्रवाहबाट धेरै पटक आएको छ। सार्वजनिक सेवा प्रवाह गर्ने प्रचलित माध्यमहरूबारे चर्चा गर्नुहोस् भन्ने सन्दर्भमा क्वेसन आएको छ। यसको माध्यम हजुरले जान्नु भएको छैन भने म लेखाउँछु, होइन भने सर र भन्छु एकचोटि सुन्ने। माध्यम विभिन्न तरिकाले लेख्न सकिन्छ, हजुरले बुकमा विभिन्न तरिकाले भेटाउनुहुन्छ, जसरी लेख्दा पनि हुन्छ। तर त्यो माध्यमको एन्सर समग्रमा एन्सर चाहिँ एउटै है। फेरि सबैले लेख्ने चाहिँ तल माथि यताउता विभिन्न आधारमा छुट्याएर जसले जसरी बुकमा लेखे पनि त्यसको अन्तिममा चाहिँ विषय चाहिँ सबै एउटै हुन्छन्। ल यसलाई भन्ने के भन्दा एउटा चाहिँ सार्वजनिक सेवा प्रदान गर्ने एउटा माध्यम तरिका भनेको एउटा कानुनको माध्यम हो। कानुन बनाएर यसको कार्यान्वयन गरेर, बिना कानुन सेवा प्रदान हुन सक्दैन। किन भन्दा सार्वजनिक सेवा प्रवाहको प्रमुख आधार भनेको, माध्यम भनेको, विधि भनेको अथवा औजार भनेको कानुन हो। कानुनमा आधारित हुन्छ, त्यसकारण एउटा विषय कानुन हो। कानुनको निर्माण तथा कार्यान्वयन गरेर भन्ने, यसभित्र संविधान, ऐन, नियम, कानुन, कार्यविधि, निर्देशिका, परिपत्र, हेर्नुहोस् त लिखित निर्णय, आदेश, निर्देशन, यसको माध्यमबाट सेवा प्रदान गरिन्छ, एउटा विषय। अर्को विषय के भन्ने भन्दा विभिन्न यी संस्थागत संयन्त्रहरू प्रयोग गरेर भन्ने। संस्थागत संयन्त्र भनेको सङ्घीय सरकार, त्यो अन्तर्गतका निकाय, प्रदेश सरकार, त्यो अन्तर्गतका निकाय, स्थानीय सरकार, त्यो अन्तर्गतका निकाय, हेर्नुहोस् त स्वतन्त्र संवैधानिक निकायहरू हो, अथवा तिनै तहका अदालत र अन्य यो सरकारका जति पनि सरकार मातहतका जति पनि निकायहरू छन् अथवा यसका साझेदारका जति निकाय छन् त्यसको संयन्त्रको माध्यमबाट पनि सेवा प्रदान गरिन्छ। जस्तै हामीलाई ओडा कार्यालयले पनि सेवा दिन्छ, मन्त्रालयले पनि सेवा दिन्छ, हेर्नुहोस् त दिन्छ कि दिँदैन? अनि प्रदेशको कार्यालय पनि सेवा दिन्छ, हजुर जिल्लाले पनि दिन्छ। सिधै सङ्घीय सरकारको माध्यमबाट स्थानीय सरकारको
प्रदेश सरकारको माध्यमबाट भन्न मिल्छ कि नै लेख्न मिल्छ कि मिल्छ, त्यसरी लेखे पनि हुन्छ, तर यसलाई थोरै सिस्टमेटिक बनाएको के। त्यति मात्र लेखेर हुँदैन, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार भनेर हुँदैन। यसका विषय धेरै छन्। एउटा कानुनको माध्यम हो, अर्को माध्यम भनेको यो संस्थाको स्थापना सञ्चालन व्यवस्थापन गरेर भन्ने हो। अर्को माध्यम भनेको हजुरको आधुनिक प्रविधिको प्रयोग गरेर भन्ने हो। आधुनिक प्रविधि प्रयोग गरेर के हुन्छ भन्दा अनलाइन सर्भिस हेर्नुहोस् त, अथवा ई सर्भिस भनेको। अनि अर्को कुरा के भन्ने भन्दा टेलिकम्युनिकेसन हेर्नुहोस् त भनेको टेलिकम्युनिकेसन नछुट्याएर सरासर लेख्न मिल्छ कि नै? सोसल मिडियाको माध्यमबाट सरासर लेखे पनि हुन्छ, तर छुट्याउँदा पनि सजिलो हुन्छ के विषय। यो अनि मात्रै अलिक टाइम इम्पोर्टेन्ट नपुगेर लेखाइदिनु चाहिँ न माथि बरु। लेख्न नमिलेन भने सरासर लेख्न पनि मिल्यो कि नै भन्नु खोजेको छु। मिल्छ मिल्छ, ल फटाफटी लेख्ने, यही विषय लेख्ने भन्दा अरू लेखाउँदै। मैले त्योभन्दा धेरै लेख्ने विषय छैनन् सार्वजनिक सेवा प्रवाहमा। आरटी सरको बुकमा त सिधै छ सर, त्यही भएर सोधेको मैले हजुरलाई। सार्वजनिक सेवा प्रवाहका माध्यम, तरिका, विधि, उपाय, औजारहरू। ल लेख्नुहोस् है, मैले लेख्न सुरु गरेँ। सार्वजनिक सेवा प्रवाहका विधि, पद्धति, माध्यम। पहिला माथि चाहिँ उ बनाउने, त्यो भनेको टपिक है, स्ल्यास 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 गर्दै गर्ने। सार्वजनिक सेवा प्रवाहका विधि, पद्धति, हेर्नुहोस् त, औजार, माध्यम, उपाय, उपकरण, जे सोधे पनि एन्सर यही हो। बढाउँ सर, बढाउँ। कहिलेकाहीँ के पनि भन्न सक्छ, सुन्ने, कहिलेकाहीँ क्वेसनले घुमाउन सक्छ, एन्सर त्यही क्वेसन घुमाएको हुन सक्छ। कहिलेकाहीँ सार्वजनिक सेवा प्रवाह भनेको के हो? सार्वजनिक सेवा प्रवाहलाई सेवाग्राहीको पहुँचसम्म अथवा घर आँगनसम्म अथवा उनीहरूले चाहेको स्थानसम्म कसरी पुर्याउने गरिन्छ भन्यो भने कसरी पुर्याइन्छ जस्तो लाग्छ एक्जाममा चाहिँ। क्वेसन बुझेन भने के कसरी पुर्याइन्छ भनेको के को माध्यमबाट पुर्याइन्छ भने अब किन त्यसरी आयो भने पनि लेख्ने एन्सरै हो। कहिलेकाहीँ एन्सर त्यही क्वेसन घुमाउने हुन सक्छ। हामीले एक्जाममा चाहिँ हामी कन्फ्युज हुन्छौँ त्यो बेला, किन भन्दा सर त्यही क्वेसन रिलेटेड क्वेसन छ कि। हजुर एन्सर चाहिँ थाहा हुन्छ हैन, हजुर कुन क्वेसनमा कुन एन्सर हो लेख्ने त्यही कन्फ्युज भइन्छ। अब त्यसको लागि के गर्ने? त्यसको लागि पढ्ने बेला कन्सेप्ट क्लियर हुने पहिलो काम। त्यति बेला त्यो क्वेसनमा के गर्ने भन्ने भन्दा पनि पहिला पो विषय थाहा छ, जानकारी छ, हजुरलाई क्वेसन बुझ्ने क्षमता छ, अथवा त्यही प्रकृतिका क्वेसन हेर्नु भएको छ, लेख्ने बानीको धेरै विकास छ भने हजुरलाई क्वेसनले कहिल्यै जोगाउन्न। किन भन्दा हजुरले एकचोटि पढेर नबुझे पनि फेरि पढ्नु पर्ने होइन, यसले यो नभनेर यो चाहिँ भने है भन्ने क्वेसन आउँछ। जसले अलिक कम पढ्नु भएको छ, धेरै पढ्नु भएको छैन, उहाँले अलिकति थोरै मात्र भाषा घुमायो भने पनि ओहो क्वेसनले त के नसोध्यो जस्तो लाग्छ। तर लोकसेवामा आएका क्वेसन बुझ्दै नबुझ्ने भन्ने त हुन्न के। एकचोटि सर र कोर्स पढेर अलिअलि पढेको मान्छेले क्वेसनै नबुझ्ने भन्ने हुन्न। र अर्को कुरा, जो पास हुनुहुन्छ अथवा जो पास भइन्छ हेर्नुहोस् है, पास हुने